आजको यस भिडियोमा हामी बीबीएस फर्स्ट इयरको एकाउन्टबाट लास्ट च्याप्टर यानी कि एनालाइसिस अफ फाइनान्शियल स्टेटमेन्टबाट मोडल क्वेसनमा भएको 10 मार्क्सको न्यूमेरिकल प्रब्लम जुन रहेको छ हो त्यसको सोलुसन गर्नेछौँ। जस्तो यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि द फलोइङ इन्फर्मेसन इज प्रोभाइडेड भनेको छ। सुरुमा तपाईलाई दियो नेट वर्किङ क्यापिटल रुपीज 6 लाख, यो 6 लाख भनेर चाहिँ वर्किङ क्यापिटल दियो। दैट रिप्रेजेन्ट, यसमा चाहिँ यसले के रिप्रेजेन्ट गरेको छ भन्दाखेरि 3 लाख इन्भेन्ट्री भ्यालु यानी कि हाम्रो इन्भेन्ट्री भ्यालु हुन्छ नि, स्टक हुन्छ नि, त्यो चाहिँ 3 लाख रुपैयाँको रहेछ। अनि वर्किङ क्यापिटल भनेको चाहिँ कति रहेछ 6 लाख भन्ने रहेछ है, अथवा 600,000। करेन्ट लायबिलिटीज यानी कि हामीले एउटा छोटो समयमै दायित्व वहन गरिसक्नु पर्ने, तिरिसक्नु पर्ने हैन, त्यो रकम कति छ लगभग 2 लाख रुपैयाँ छ। करेन्ट लायबिलिटीज हाम्रो कति छ 2 लाख। क्यापिटल इम्प्लोइड रुपीज 1 मिलियन अथवा 10 लाख रुपैयाँ हैन। अब हाम्रो क्यापिटल जम्मा जम्मी टोटल क्यापिटल चाहिँ कति रहेछ 10 लाख रहेछ। अब क्यापिटल इम्प्लोइडको फर्मुला पनि हामीले यो अघिल्लो भिडियोजमा चाहिँ सबै फर्मुलाहरु डिस्कस गरेका थियौं। क्यापिटल इम्प्लोइड भनेको चाहिँ के हो तपाईको लङ टर्म डेट प्लस शेयरहोल्डर्स इक्विटी हैन। अर्को डिबेन्चर, डिबेन्चरलाई चाहिँ हामी लङ टर्म डेटको रूपमा लिन्छौं हैन, यो लोन जस्तै हो, कति 4 लाख रुपैयाँ रेट पत्र भनिन्छ नेपालीमा। अकाउन्ट रिसिभेबल हामीले लिन बाँकी त हाम्रो के हो करेन्ट एसेट्स हो हैन, कति 2 लाख रुपैयाँ रहेछ, लिन बाँकी हामीले कति रहेछ 2 लाख रुपैयाँ रहेछ है। अपरेटिङ प्रॉफिट अफ द इयर, त्यो वर्षको अपरेटिङ प्रॉफिट, नेट प्रॉफिट हैन, अपरेटिङ प्रॉफिट चाहिँ कति रहेछ 1 लाख रुपैयाँ रहेछ। अनि यो 1 लाख भनेको चाहिँ के भनेको छ रुपीज 1 लाख बीइङ 10% अफ सेल्स। अब यो याद गर्नुस् ल, सेल्स को 10% हो रे क्या। अपरेटिङ प्रॉफिट चाहिँ 1 लाख रुपैयाँ हैन 100,000 हैन, अपरेटिङ प्रॉफिट चाहिँ 1 लाख रुपैयाँ बीइङ 10% अफ सेल्स। र यो 1 लाख भनेको चाहिँ सेल्स को 10% हो रे। अब सेल्स को 10% 1 लाख हो भने सेल्स कति हो नेट 10 लाख हो नि त, 10 लाख को 10% 1 लाख हुन्छ। तसर्थ 1 लाख अपरेटिङ प्रॉफिट हो 10% अफ सेल्स यानी कि सेल्स चाहिँ हाम्रो 10 लाख रुपैयाँ रहेछ, यसरी बुझ्नु पर्यो। अनि इन्कम ट्याक्स इज कति 25%। के बुझ्नु पर्छ भने नि यो अपरेटिङ प्रॉफिट 1 लाख भनेको छ नि, अपरेटिङ प्रॉफिटमा ट्याक्स घटाएको हुँदैन, याद गर्नु ल। अपरेटिङ प्रॉफिटमा ट्याक्स घटाएको हुँदैन भने चाहिँ हाम्रो इन्कम ट्याक्स कति रहेछ 25% रहेछ भने चाहिँ हाम्रो नेट प्रॉफिट कति हुन्छ भन्दाखेरि 1 लाखमा अपरेटिङ प्रॉफिट भयो, अपरेटिङ प्रॉफिटको 25% ट्याक्स तिर्नु पर्छ भने चाहिँ 1 लाखमा 25% यानी कि 25,000 ट्याक्स तिरेपछि रहेको कति 75,000 75,000 चाहिँ हाम्रो के हुन्छ नेट इन्कम हुन्छ है। अब रिक्वायर्डमा हामीलाई के मागेको छ नेट प्रॉफिट आफ्टर ट्याक्स हैन। अर्को के लिक्विड रेशियो, लिक्विड रेशियोलाई हामी यो अघिल्लो भिडियोजमा डिस्कस गरेका थियौं फर्मुला समेत। लिक्विड रेशियोलाई के पनि भनिन्छ क्विक रेशियो पनि भनिन्छ अथवा एसिड टेस्ट रेशियो पनि भनिन्छ है। क्वेशनले लिक्विड रेशियो, क्विक रेशियो अथवा एसिड टेस्ट रेशियो जे पनि भन्न सक्छ, एउटै कुरा हो। अर्को के छ डेब्ट इक्विटी रेशियो, डेब्ट हैन लङ टर्म डेब्ट अपन शेयरहोल्डर्स इक्विटी अथवा शेयरहोल्डर्स फन्ड। अर्को के छ स्टक टर्नओभर रेशियो हो, टर्नओभर भन्नासाथ माथिपट्टि सेल्स हुन्छ र सकभर स्टकको केसमा चाहिँ हामीले सीओजीएस अपन एभरेज इन्भेन्ट्रीको फर्मुला लाउनु पर्छ, त्यो सम्भव भएन भने बल्ल अर्को लाउने हो। अर्को के छ एभरेज पेएबल पिरियड, औसतमा हामीले कति अवधिमा चाहिँ पे गर्नुपर्छ त्यो कुरा आउँछ यसमा। रिटर्न अन शेयरहोल्डर्स इक्विटी, जुन हाम्रो कम्पनीले कमाएको नेट प्रॉफिट हुन्छ नि हैन, त्यो अर्निङ हुन्छ नि, शेयरहोल्डर्स इक्विटीको हिसाबमा चाहिँ कतिको रिटर्न हो त्यो निकाल्नु पर्यो। अनि अर्को छ नेट प्रॉफिट मार्जिन, मार्जिन भन्नासाथ सेल्समा हिसाब हुन्छ है। हाम्रो नेट प्रॉफिट चाहिँ सेल्सको आधारमा कति % हो भन्ने कुरा चाहिँ यसले सोधेको छ। अनि यहाँ तपाईले मार्किङ पनि दिएको हुन्छ है, हाम्रो क्वेशनमा यसरी मार्किङ दिएको छ 1 + 6 × 1.5 = 10 भनेको टोटल 10 मार्क्सको रहेछ। हाम्रो ABCDEFG ल हेर्नुस् त रिक्वायर्डमा जी नम्बरसम्म छ, 7 वटा सम्म छ नि, भनेपछि के रहेछ भने सुरुको 1 मार्क्स जस्तो नेट प्रॉफिट आफ्टर ट्याक्स 1 मार्क्सको भयो। अनि बाँकी 6 वटा छ नि, यो बाँकी 6 वटा चाहिँ 1.5 को दरले हिसाब हुँदो रहेछ है। भनेपछि 6 × 1.5 9 हो, 9 + 1 10 यानी कि यो टोटल 10 मार्क्सको क्वेशन रहेछ। अब जाउँ सोलुसनमा है त। पहिला सुरु त हामीलाई मागेको छ नेट प्रॉफिट आफ्टर ट्याक्स मागेको छ नि हैन। ल ए नम्बरमा जाउँ। अब हामीलाई यो कसरी निकाल्ने भन्दाखेरि हियर अपरेटिङ प्रॉफिट कति छ 1 लाख रुपैयाँ अथवा 100,000 रुपीज हैन। अपरेटिङ प्रॉफिट 1 लाख रुपैयाँ छ। अब यो अपरेटिङ प्रॉफिटमा ट्याक्स कति तिर्न बाँकी छ 25% तिर्न बाँकी छ नि, त्यही भएर लेस इन्कम ट्याक्स कति पर्सेन्ट 25%। कति हुन्छ त भन्दाखेरि 1 लाखमा 25% ट्याक्स तिर्नु हो भने 1 लाख अपरेटिङ प्रॉफिट हुँदा 25% ट्याक्स तिर्नु भनेको 25,000 रुपैयाँ हो भनेपछि तपाईको नेट प्रॉफिट चाहिँ कति आयो 75,000
1000 आयो। देयरफोर तपाईलाई रिक्वायर्डमा के मागेको छ, देयरफोर नेट प्रॉफिट आफ्टर ट्याक्स। ल हेर्नु है के आयो, आफ्टर ट्याक्स कति आयो तपाईको 75000 आयो। यो नै तपाईको के हो, आन्सर भयो। हाम्रो ए नम्बरको आन्सर कति आयो, 75000 आयो। अब जाउँ बी नम्बरमा। बी नम्बरमा के माग्यो, लिक्विड रेशियो अथवा क्विक रेशियो हैन। ल अब यसको आन्सर है त के हुन्छ, लिक्विड रेशियो। अब लिक्विड रेशियो माग्यो भने यसको फर्मुला के थियो, जस्तो हामीले चाहिँ क्विक रेशियो भन्थ्यौं, क्विक एसेट्स अथवा लिक्विड एसेट्स भन्न पनि सकिन्छ अपन करेन्ट लायबिलिटीज। ल यो फर्मुला लिक्विड रेशियो माग्यो अथवा क्विक रेशियो माग्यो भने यसको फर्मुला के हो, क्विक एसेट्स अपन करेन्ट लायबिलिटीज। अब क्विक एसेट्स छ हामीसँग छैन, हामीसँग इभन करेन्ट एसेट्स पनि छैन हो। अनि करेन्ट लायबिलिटी छ भन्दाखेरि करेन्ट लायबिलिटी चाहिँ छ 2 लाख रुपैयाँ। लिक्विड रेशियो मागेको छ, तपाईलाई चाहिन्छ करेन्ट लायबिलिटीज, तपाईलाई चाहिन्छ क्विक एसेट्स। अब करेन्ट लायबिलिटीज दिएको छ तर क्विक एसेट्स दिएको छैन भने चाहिँ यो निकाल्नु पर्यो नि त हो। ल अब के गरौँ भन्दाखेरि वर्किङ नोट भनौँ न त तलपट्टि, हामीसँग जे छैन त्यो निकालौँ। अब कहाँबाट निकाल्न सकिन्छ, क्वेसनले केही न केही हिन्ट्सहरू दिएको हुन्छ कि। अब हामीले जुन फर्मुला पढेका हुन्छौँ कुन फर्मुला लगाउँदाखेरि चाहिँ आउँछ त, त्यो अलिकति लजिक लाउनु पर्छ है। जस्तो वर्किङ क्यापिटल त्यसै दिएको होइन होला कि। वर्किङ क्यापिटलको फर्मुला एकचोटि सम्झिनुस् त। वर्किङ क्यापिटलको फर्मुला के हो, करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज भने चाहिँ करेन्ट एसेट्स निस्क्यो। अनि फेरि करेन्ट एसेट्स निस्किसके पछाडि हामीले क्विक एसेट्स निकाल्न सक्छौँ। क्विक एसेट्सको फर्मुला के थियो, करेन्ट एसेट्समा हामीले इन्भेन्ट्री र प्रिपेड घटायो भने फेरि क्विक एसेट्स आउँथ्यो भने चाहिँ पहिला सुरु वर्किङ क्यापिटलबाट करेन्ट एसेट्स आउँदो रहेछ, फेरि करेन्ट एसेट्सबाट चाहिँ क्विक एसेट्स निकाल्न सकिँदो रहेछ हो। यो लजिक लाउनु पर्यो है। भनेपछि वर्किङ क्यापिटल छ हो, हियर वर्किङ क्यापिटल को फर्मुला के हो, करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज। यो हो नि फर्मुला, वर्किङ क्यापिटल इज इक्वल टु करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज हो। अब हामीलाई नेट वर्किङ क्यापिटल दिएको छ कति, 600,000 अथवा 6 लाख रुपैयाँ। 6 लाख रुपैयाँ दियो। करेन्ट एसेट्स हामीलाई थाहा छैन, करेन्ट लायबिलिटीज हामीलाई कति छ, 2 लाख रुपैयाँ दिएको छ है, अथवा 200,000 रुपिस दिएको छ है। करेन्ट लायबिलिटीज र वर्किङ क्यापिटल दियो भने चाहिँ अब हिसाब गरौँ न त। यो -2 लाखलाई यता पठाउँदाखेरि के हुन्छ, +2 लाख हुन्छ नि। अनि यताटी रह्यो कि करेन्ट एसेट्स, -2 लाई यता पठाउँदाखेरि +2 भयो, 2 लाख हो हैन। देयरफोर अब करेन्ट एसेट्स कति आयो त, अब यो +2 लाख + 6 लाख गर्दा कति भयो, टोटलमा रुपीस 8 लाख आयो है। देयरफोर करेन्ट एसेट्स कति आयो, 1 लाख आयो। हाम्रो फर्मुलामा फेरि करेन्ट एसेट्स चाहियो हैन, हाम्रो फर्मुलामा चाहियो के हो, क्विक एसेट्स। अब करेन्ट एसेट्स आइसके पछाडि हामीले क्विक एसेट्स निकाल्न सक्छौं। नाउ क्विक एसेट्स भनेको के भन्दाखेरि करेन्ट एसेट्स भनेको चाहिँ त्यस्तो एसेट जसलाई चाहिँ हामीले क्याशमा कन्भर्ट गर्नको लागि अथवा त्यो एसेट्स रियलाइज हुनको लागि 1 इयर सम्म टाइम लाग्न सक्छ भने त्यो करेन्ट एसेट्स हो। क्विक एसेट्स भनेको चाहिँ इमिडिएटली के चाहेको अवस्थामा इमिडिएटली कन्भर्ट गर्न सकिन्छ त रियलाइज गर्न सकिन्छ भने त्यसलाई हामी के भन्छौँ, क्विक एसेट्स भन्छौँ। सो क्विक एसेट्स भनेको चाहिँ करेन्ट एसेट्स भित्रको एउटा पार्ट हो। क्विक एसेट्स भनेको के हो, करेन्ट एसेट्स भित्रको एउटा पार्ट हो है। अब त्यो यसको फर्मुला के थियो, करेन्ट एसेट्समा हामीले इमिडिएटली कन्भर्ट गर्न नसक्ने दुईटा कुरा छ। एउटा के छ, इन्भेन्ट्री, अर्को के छ, प्रिपेड। यो दुईटा कुरालाई चाहिँ हामी इमिडिएटली क्याशमा कन्भर्ट गर्न सक्दैनौँ, वेट गर्नै पर्छ हैन, कुर्नै पर्छ। तसर्थ यो दुईटा कुरा चाहिँ करेन्ट एसेट्समा हामी घटाउँछौँ क्विक एसेट्सको केसमा हैन। क्विक एसेट्स निकाल्नु छ भने करेन्ट एसेट्स चाहिँ यो दुईटा कुरा घटाउँथ्यो। फर्मुला पनि यही थियो है। अब करेन्ट एसेट्स भर्खर निकाल्यो नि त, यी 8 लाख रुपैयाँ हो। करेन्ट एसेट्स कति आयो, 8 लाख रुपैयाँ। इन्भेन्ट्री छ, क्वेसनले दिएको छ नि, जस्तो नेट वर्किङ क्यापिटल 6 लाख हो, जसले चाहिँ के पनि रिप्रेजेन्ट गर्छ त 3 लाख रुपैयाँ इन्भेन्ट्री भ्यालु, यानी कि 3 लाख रुपैयाँ चाहिँ रुपीस 3 लाख चाहिँ अथवा 300,000 चाहिँ के हो, इन्भेन्ट्री भ्यालु। अब प्रिपेडको कुरै छैन भने चाहिँ हामी के मान्छौँ, 0 मान्छौँ है। भनेपछि कति आयो, रुपीस 5 लाख। अब ल हेर्नुहोस् क्विक एसेट्स कति आयो, 5 लाख आयो। अब सोलुसन गरौँ नि त माथि। क्विक एसेट्स भनेको कति आयो, रुपीस
5 लाख आयो है डिभाइडेड बाई करेन्ट लायबिलिटिज भनेको यो क्वेसनले कति दिएको छ 2 लाख रुपीस यो भनेको 2.5 आउँछ अनि करेन्ट रेशियो यो लिक्विड अथवा क्विक रेशियोको केसमा हामी के गर्छौं पछाडी 1 थप्छौं किन थप्छौं र यसको लजिक के थियो हामीले अघिल्लो भिडियोमा डिस्कस गरिसक्यौं है अब जाउँ सी नम्बरमा है भर बी नम्बरको आन्सर कति आयो 2.5:1 आयो है अब सी नम्बरमा जाउँ डेट इक्विटी रेशियोमा आएको छ ल अब डेट इक्विटी रेशियोमा आएको छ भने हियर डेट इक्विटी रेशियो इज इक्वल टु यसको फर्मुला के हो भन्दाखेरि लङ टर्म डेट अथवा एलटीडी डिवाइडेड बाई शेयर होल्डर्स फंड अथवा शेयर होल्डर्स इक्विटी यो थियो है फर्मुला डेट इक्विटी रेशियोको फर्मुला के हो लङ टर्म डेट डिवाइड बाई शेयर होल्डर्स इक्विटी अब पहिला सुरु हामीले यहाँ पत्ता लगाउनु पर्यो कि हाम्रो फर्मुला यो फर्मुलामा चाहिने कुरा चाहिँ छ कि छैन त हैन लङ टर्म डेटमा जाने कुरा छ कि छैन शेयर होल्डर्स इक्विटीमा जाने कुरा डाइरेक्टली दिएको छ कि छैन भने निकाल्नु पर्यो हैन र यो हामी केमा निकाल्छौं पर्सेन्टेजमा निकाल्छौं सो इन्टु 100% पनि राख्नु है अब निकालौं नि त लङ टर्म डेट भने डाइरेक्टली छैन हियर वर्किङ नोट लङ टर्म डेट अथवा एलटीडी लङ टर्म डेट भनेको कम्पनीले लामो समयको भाका राखेर तिर्नुपर्ने लोनहरु हुन्छ नि हो लायबिलिटिजहरु हुन्छ नि हो त्यसलाई हामी युजुअली के भन्छौं लङ टर्म डेट भन्छौं है जसमा चाहिँ इन्ट्रेस्ट पनि युजुअली कम्पनीले बेहोर्नु पर्छ हैन मोस्टली के पर्छ लोनहरु पर्छ र डिबेन्चर बोन्डहरु पर्छ है लङ टर्म डेटमा यहाँ के छ डिबेन्चर मात्रै छ यो डिबेन्चर जुन 4 लाख रुपैयाँ छ नि यो नै कम्पनीको लागि के हो लङ टर्म डेट हो है डेट भनेको ऋण हैन ल इज इक्वल टु यो एउटा डिबेन्चर मात्रै छ यो डिबेन्चर नै कम्पनीको लागि के भयो लङ टर्म डेट भयो कति रुपैयाँ 4 लाख रुपैयाँ हो ल माथि राख्न सकियो लङ टर्म डेटको ठाउँमा कति 4 लाख रुपैयाँ शेयर होल्डर्स इक्विटी कति छ हामीलाई थाहा छैन है इन्टु 100% त छँदै छ अब शेयर होल्डर्स इक्विटी पनि निकाल्नु पर्यो नि तल वर्किङ नोटमै निकाल्नु है अब शेयर होल्डर्स इक्विटी छैन क्वेशनमा कहाँबाट निकाल्न सकिन्छ भन्दाखेरि यहाँ क्वेशनले दिएको इन्फर्मेसन अब हेर्नुस् के कसको केसमा चाहिँ शेयर होल्डर्स इक्विटी पनि फर्मुलामा इन्क्लुड छ जस्तो ल हेर्नुस् त क्यापिटल इम्प्लोयड छ नि यो क्यापिटल इम्प्लोयड त्यतिकै दिएको हैन है क्यापिटल इम्प्लोयडको फर्मुला के हो त्यो तपाईले सोच्नु पर्यो है क्यापिटल इम्प्लोयडको फर्मुला के हो लङ टर्म डेट प्लस शेयर होल्डर्स इक्विटी अथवा शेयर होल्डर्स फन्ड जोड्नु भयो भने के आउँछ क्यापिटल इम्प्लोयड आउँछ अथवा टोटल क्यापिटल आउँछ भनेपछि हियर क्यापिटल इम्प्लोयड यसको फर्मुला के हो भन्दाखेरि लङ टर्म डेट प्लस शेयर होल्डर्स इक्विटी यो हो नि फर्मुला हामीले अघिल्लो भिडियोमा पनि यही डिस्कस गरेका थियौं क्यापिटल इम्प्लोयड अथवा टोटल क्यापिटलको फर्मुला यो हो अब क्यापिटल इम्प्लोयड दिएको छ नि त कति दिएको छ 1 मिलियन दिएको छ अथवा 10 लाख रुपैयाँ दिएको छ इज इक्वल टु 1 टाइम्स 100,000 10,000 लाख 10 लाख है लङ टर्म डेट ट्याक्क आइसक्यो हाम्रो लङ टर्म डेट कति छ 4 लाख रुपैयाँ प्लस शेयर होल्डर्स इक्विटी अब यो 4 लाखलाई यतापट्टि पठायो भने त -4 लाख हुन्छ अनि 10 लाखमा 4 लाख -4 लाख हुँदाखेरि कति हुन्छ 6 लाख आउँछ नि देयरफोर शेयर होल्डर्स इक्विटी इज इक्वल टु रुपीस कति 6 लाख ठीक छ 6 लाख रुपैयाँ हुन्छ है ल अब शेयर होल्डर्स इक्विटी कति हुने भयो 6 लाख रुपैयाँ हुने भयो यो हिसाब गर्दाखेरि 2 3 हैन 66.67% भनेर हामीले निकाल्न सक्छौं अब डिनरमा जाउँ के सोधेको छ स्टक टर्नओभर रेशियो स्टक टर्नओभर रेशियो हामीले यो भन्दा अघिल्लो भिडियोमा जस्तो यो स्टक टर्नओभर रेशियो अथवा इन्भेन्टरी टर्नओभर रेशियो आईटीआर भनेको थियौ नि त्यसको दुईटा फर्मुला लगाएको थियौ है दुईटा फर्मुलामा के भनेको थियौ भन्दाखेरि एउटा फर्मुला चाहिँ के थियो भने COGS कस्ट अफ गुड्स सोल्ड अपन एभरेज इन्भेन्टरी भनेको थियौ और अनि अर्को फर्मुला चाहिँ के थियो सेल्स अपन क्लोजिङ इन्भेन्टरी अथवा स्टक भ्यालु
सकभर हामीले कुन युज गर्नुपर्छ यो युज गर्नुपर्छ है र यसको लागि चाहिँ हामीलाई के चाहिन्छ कस्ट अफ गुड्स सोल्ड पनि चाहियो र एभरेज इन्भेन्ट्री ओपनिङ र एन्डिङ इन्भेन्ट्री छ भने त्यसको एभरेज चाहियो है यो क्वेशनमा यो निकाल्न सक्ने सम्भावना रहेन है भनेपछि अब हामीले कुन फर्मुला युज गर्नु पर्यो यही फर्मुला युज गर्नु पर्यो के फर्मुला युज गर्नु पर्यो सेल्स अपन क्लोजिङ इन्भेन्ट्री र यो टर्नओभर भन्न साथ जहिले पनि एन्सर केमा आउँछ टाइम्समा आउँछ है यो कुरा याद गर्नु होला है अब इन्टु 100% चाहिँ यसमा नगर्नु होला है ल यो रहेछ फर्मुला अब पहिला सुरु त सेल्स चाहियो अनि क्लोजिङ इन्भेन्ट्री चाहियो अब सेल्स भनेको हामीलाई थाहा छैन क्लोजिङ इन्भेन्ट्री अथवा इन्भेन्ट्री भनेर त क्वेशनले दिएको छ नि इन्भेन्ट्री भ्यालु कति छ रे 3 लाख रुपैयाँ छ भनेको छ नि भनेपछि इन्भेन्ट्री यो इन्भेन्ट्री चाहिँ छ अब सेल्स त क्वेशनले दिएको छैन अब निकालौँ न त सेल्सको बारेमा हामीले कहाँबाट निकाल्न सक्छौँ त भन्दाखेरि यहाँ क्वेशनले जुन अपरेटिङ प्रॉफिट 1 लाख रुपैयाँ भनेर दिएको छ यो 1 लाख भनेको चाहिँ सेल्सको 10% हो भनेको छ नि त हो यहीबाट निकाल्न सक्छौँ हियर 10% अफ सेल्स को 10% चाहिँ कति हो रे 1 लाख रुपैयाँ हो रे भनेपछि सेल्स भने कति निकाल्न सकिन्छ नि हैन और अब यो 10% भनेको 10/100 हो रुपीस यो हिसाब गर्नुस् हैन देयरफोर सेल्स इज इक्वल टु कति आउँछ यो 100 लाई जस्तो यो काट्यो रुपीस 1 लाख इन्टु 10 यो डिवाइड को 10 उतापट्टि जाँदा के हुन्छ मल्टिप्लाई हुन्छ नि जस्तो प्लस माइनस हुन्छ भने जस्तै मल्टिप्लाई डिवाइड हुन्छ डिवाइडमा भएको कुरा चाहिँ उता जाँदा के हुन्छ मल्टिप्लाई हुन्छ हो देयरफोर सेल्स कति आयो हाम्रो 1 मिलियन आयो ठीक छ ल अब 3 लाखले 1 मिलियनलाई डिवाइड गर्दाखेरि 3.33 टाइम्स आउने भयो है त अर्को यहाँ हामीले सोधेको छ एभरेज पेबल पिरियड है पेबल भनेपछि चाहिँ हामीले के बुझ्नु पर्यो हामीले पे गर्नु पर्ने औसतमा हामीले कति दिनमा एभरेजमा पे गरिरहेका छौं कति पिरियडमा पे गरिरहेका छौं है एभरेज पेबल पिरियड है यसको फर्मुला के छ भन्दाखेरि जस्तो अब दिनमा निकाल्ने हो कि विक्समा निकाल्ने हो कि नर्मली हामी दिनमै निकाल्छौं हैन सो फर्मुला के हुन्छ डेज इन अ इयर एक वर्षमा कति दिन हुन्छ हैन जस्तो विक्समा निकाल्ने भने विक्स इन अ इयर 52 विक्स भनेर राख्न सक्नुहुन्छ तर हामी युजुअली डेजमा निकाल्छौं डेज इन अ इयर मल्टिप्लाई बाइ है अब हामीले तिर्नु पर्ने हो नि त त्यही भएर अकाउन्ट पेबल अब यहाँ अरु केही इन्फर्मेसन छैन सो हामी के गर्छौं यहाँ सेल्स को आधारमा अकाउन्ट पेबल निकाल्छौं है ल अब डेज इन अ इयर वर्षमा कति दिन हुन्छ हामीलाई थाहा छैन हैन एक्ज्याक्टली क्वेशनले दिएको छैन अब 365 दिन हुन्छ भने हामी एज्युम गर्छौं हैन कहिलेकाहीँ 366 डेज पनि हुन्छ तपाईले के गर्न सक्नुहुन्छ 360 डेज भनेर एज्युम पनि गर्न सक्नुहुन्छ है 365 पनि राख्न सक्नुभयो अथवा 360 पनि राख्न सक्नुभयो है एज्युम डेज इन अ इयर इज 360 ठीक छ डेज इन इयर हामीले कति एज्युम गर्यौं 360 365 पनि राख्न सक्नुहुन्छ है 360 इन्टु अकाउन्ट पेबल कति छ अब अकाउन्ट पेबल भनेर क्वेशनले दिएको छ छैन क्वेशनले अकाउन्ट रिसिभेबल चाहिँ सोधेको छ 2 लाख रुपैयाँ भनेर हैन दिएको छ अब अकाउन्ट पेबल हो नि त अब अकाउन्ट पेबल भनेको युजुअली कहाँ पर्छ करेन्ट लायबिलिटीज भित्र पर्छ के लायबिलिटीज भनेको दायित्व हामीले बन्द गरिसक्नु पर्ने छोटो समयमा तिर्सक्नु पर्ने अब छुट्टै अकाउन्ट पेबल भनेर दिएको छैन भनेपछि हामीले के बुझ्नु पर्यो यो करेन्ट लायबिलिटीज नै के हो अकाउन्ट पेबल हो अथवा अकाउन्ट पेबल यही भित्रै पर्छ यही हो है कति छ 2 लाख रुपैयाँ सेल्स कति छ भन्दाखेरि अघि भर्खर हामीले निकालेको थियौं 1 मिलियन अथवा 10 लाख रुपैयाँ आएको थियो हो ए ल ठीक छ यति हो अब यसलाई हिसाब गरौँ भनेको 36 into 2 72 days आर अब जो रिक्वायर्ड को एफ नम्बर है रिटर्न अन शेयरहोल्डर्स इक्विटी भनेको छ एफ नम्बरमा हामीलाई के मागेको छ रिटर्न अन शेयरहोल्डर्स इक्विटी अब यसको फर्मुला के हो रिटर्न भन्न साथ नेट प्रॉफिट आफ्टर ट्याक्स अपन है के को आधारमा शेयरहोल्डर्स इक्विटी को आधारमा नेट प्रॉफिट आफ्टर ट्याक्स अघि हामी सुरुमै निकाल्यौ नेट प्रॉफिट आफ्टर ट्याक्स भनेर निकाल्यौ नि कति 75,000 अब यो जहिले पनि हामी केमा निकाल्छौं
रिटर्न भनेपछि पर्सेन्टेजमा निकाल्छ कि कतिको रिटर्न भएछ, कति पर्सेन्टेजको चाहिँ रिटर्न आएछ हैन। ल डिवाइडेड बाइ सेयरहोल्डर्स इक्विटी क्वेसनमा छैन, अघि हामीले निकालेको थियौँ। अघि जस्तो हामीले कहाँ निकालेको थियौँ भन्दाखेरि डेट टु इक्विटी रेसियो निकाल्दाखेरि सेयरहोल्डर्स इक्विटी चाहिएको थियो, सेयरहोल्डर्स इक्विटी निकालेका थियौँ। कहाँबाट निकालेका थियौँ भन्दाखेरि क्यापिटल इम्प्लोइडको केसबाट निकालेको थियौँ। क्यापिटल इम्प्लोइड इक्वल टु लङ टर्म डेट प्लस सेयरहोल्डर्स इक्विटी भनेर चाहिँ हामीले 6 लाख रुपियाँ अघि वर्किङ नोटमा निकालेको थियौँ। हामीले मेटिसक्यौँ, त्यो कति आएको थियो, 6 लाख रुपियाँ आएको थियो हो। ल इन्टु 100%। अब यसलाई सल्भ गरौँ, 3टा 0 3टा 0 हो भनेपछि 6 1 जा 6 1 6 2 जा 12.5 12.5% चाहिँ हाम्रो रिटर्न अन सेयरहोल्डर्स इक्विटी आयो। लास्टमा अब हामीलाई जिनरमा आएको छ नेट प्रॉफिट मार्जिन। मार्जिन युजुअली केमा बेस्ड हुन्छ, सेल्समा बेस्ड हुन्छ है। नेट प्रॉफिट मार्जिनको फर्मुला के थियो, नेट प्रॉफिट आफ्टर ट्याक्स इन डिवाइडेड बाई मार्जिन भनेपछि सेल्स, नेट सेल्स है, इन्टु यो केमा निकाल्नुपर्छ, हामीले पर्सेन्टेजमा निकाल्नुपर्छ है। नेट प्रॉफिट मार्जिन हामीले सेल्स गरेकोबाट कति चाहिँ नेट प्रॉफिट बस्यो, हामीले 10 लाखको सेल्स गरेका छौँ भने त्यसमा कति चाहिँ नाफा बस्यो र त्यो कति पर्सेन्ट हो हामीले त्यो देखाउनुपर्छ है। नेट प्रॉफिट आफ्टर ट्याक्स भनेर हामीले एनरमा सुरुमै निकालेको थियौँ कति, रुपिस 75,000 सेल्स। अघि हामीले यो स्टक टर्नओभर रेशियो गर्दाखेरि यसको वर्किङ नोटमा हामीले सेल्स निकालेका थियौँ नि, क्वेसनले नदिए पनि हामीले निकालेका थियौँ हैन। सेल्स भनेको के थियो, अपरेटिङ प्रॉफिट 1 लाख हो र यो त्यो 1 लाख भनेको चाहिँ सेल्सको 10% हो भनेपछि सेल्स भनेको 10 लाख हो भनेर निकालेका थियौँ नि। यहाँ गर्दा वर्किङ नोटमा हो भनेपछि 10 लाख रुपियाँ अथवा 1 मिलियन। अब 75,000 10 लाखमा भनेको यो सिम्पली 7.5% हो हैन। ल 2टा 0 कट, ल हिसाब गरौँ न, यो हो। अब 75/10 भनेको 7.5% हुन गयो है। देयरफोर हाम्रो नेट प्रॉफिट मार्जिन कति आयो, 7.5% आउन गयो।